हेलो गुड मर्निङ के छ खबर गाइज वेलकम टु न्यू गाइज सन्चै नै होला सबैजना राम्रो नै होला जहाँसम्म हेलो गाइज के छ खबर सन्चै नै होला सबैजना वेलकम टु माई ब्लग आजको यात्रा भनेको हाम्रो कहीँ पनि होइन अफिस जान लागेको हो केमा निकालौँ केही क्लिपहरू रेकर्ड गरौँ हालौँ भनेर सोचेर फेरि स्टार्ट गरेको म त सधैँ ब्लग त हाल्न होइन कहिले काहीँ हाल्छु रेकर्ड गरेर अब के गर्नु टाइम भ्याउँदैन ब्लग बनाउनको लागि सौक हो बनाउनु पर्छ कहिले काहीँ आज फ्राइडे रहेछ है चेकिङ भनेको बेलुकातिर फर्किने टाइममा लास्ट चेकिङ हुन्छ मलाई थाहा छ अनि के छ तपाईँहरू भिडियोलाई लाइक सब्सक्राइब गर्नुहुन्न क्या च्यानललाई सब्सक्राइब गर्नु क्या नयाँ जो नयाँ नयाँ हुनुहुन्छ नयाँ नयाँ भिडियो सब्सक्राइब गर्नुहुन्न एउटा मिठो सो कमेन्ट हालिदिनु पनि हाल्दा हुन्छ सक्दोसम्म म कमेन्टहरू रिप्लाई त गर्न गर्ने प्रयास गर्छु ढिलो त ढिलो नै भइसकेछ त्यो पनि गाडीलाई अलिक च्यापेर हिँड्नुपर्छ जस्तो लागिरहेछ क्या नच्याप्नु हुँदै हुँदैन मान्न साइड आर्टमा के ड्याममा काट्नु चाहिँ ट्रकवालाहरूले यार के गरिरहेछ ट्रक सानो सानो टिपरहरू हुन्छ नि न साइड दिन्छ न साइड आर्ट बाटोमा केही एक काटिदिन्छ यहाँ पनि आवाज फेरि जोन आँटेछ है पार्क बन्न सायद छ बस्ने ठाउँ बनाउँछ सायद होला पुरै वाल फेन्सिङ भइरहेछ भाइजी त मेरो पोस्ट गरेपछि काठमाडौँको हालत हेर्दाखेरि बाफ्रे बाप कतिको फोहोर रहेछ हौ कति फोहोर भइदियो त्यो बाद मेयर हुँदा बालेन्द्र सर त अलिक चिटिको पनि हुन्थ्यो तर अहिले फोहोरको लास्ट फोहोर गर्छ मान्छेहरू यहाँको जनता हो कि कस्तो हो भनेर रोडमा गाडी पार्किङ सायद अलिक एउटा घटना त्यो भिडियो हेरेको थिएँ क्या त्यो पब्लिकमा राखेको चेयरहरू पुरै फ्यालिदिएको थियो यो त किन यस्तो गरेको डम्बु साइड त्यही लास्ट गाउँ चाहिँ फोर्ट्स डम्बु साइड त्यो ठुला खोजीले गर्दा भएको छ अलिक त केही भन्नु अलिअलि छ भाइ बहिनीहरूको छुट्टी भयो कस्तो छुट्टी ल्याउँदछ
Clayton College. बा पनि कलेजबाट यस्तै यही मर्निङ क्लास होला एकचोटि भएको लागि हो यो भनेकै हो उता पनि त यहाँनिर अब फेरि फुटबल म्याच भइरहेछ त्यहाँ त्यो स्टेडियममा प्रायः जाने भनेको बाटो यही हो खोलाको बाटो अलि जाम पनि कम हुन्छ डाममा डाममा गइदियो स्वाट निस्किन्छ अलि त्यहाँ जाम भनेको त्यो बिजी बजारको पुलनिर जाम हुन्छ तर यो बाटो खाली नै हुन्छ क्या यो इमाडोल र टिकाथली बालकुमारीबाट प्रायः जब गर्नु जाने मान्छेहरू यो बाटो जानको लागि कपी कसरी घामको मजा लिइरहेछ घरहरूले पनि दुई जाडो थियो लास्ट जाडो भएको थियो नि त आज घाम उताएको त्यही भएर अहिले सबैजना घाममा बसेर मजाले जानुहरूलाई पनि त जाडो लाग्छ भाइ जानुहरूलाई पनि जाडो लाग्छ यिनीहरूलाई पनि त घाम चाहियो घाम चाहियो तिनीहरूलाई चाहिन्छ नि त यस्तो फोहोर पानीमा कसरी नुहाउँछ मान्छेहरूले नुहाइरहेको छ टर्न गाह्रो हुन्छ यार एक्सपोर्ट ड्राइभर छैन नि त सट्ट काट्दिने भनेर एक्सपोर्ट ड्राइभर स्वाट काट्दियो बेच्यो मसँग सट्ट काट्नको लागि वाटिका स्क्राइब स्कुल त्यो बाल चढ्नु पाउने दिदीहरूले के भन्छ त्यसले चाइल्ड स्कुल या चाइल्ड स्कुल नै भनेर एउटै कुरो भयो नि तपाईँहरू क्या जो मोटर ब्लगर हुनुहुन्छ नि त उहाँहरूसँग सोध्छु कि तपाईँहरूको बाइक चाहिँ ब्याकग्राउन्ड साउन्ड कसरी आउँछ कुन माइक युज गर्नुहुन्छ तपाईँहरू क्या जब मोबाइलबाट नि धेरैले गर्दै होला तिनीहरूको त ब्याकग्राउन्ड पनि साउन्ड आउँछ त्यो कसरी आउँछ मलाई त कति कुन माइक युज गरिसकेँ तर भएन त्यो कुरा क्या मसँग सोध्न चाहन्छु तपाईँहरूलाई क्या कसरी हुन्छ कमेन्टमा भन्नु होला नि त कसरी ब्याकग्राउन्ड साउन्ड मेरोमा त ब्याकग्राउन्डै साउन्ड आउँदैन क्या त्यति जे गरे पनि गाह्रो हुन्छ क्या बाइकको साउन्ड अलि पुरै नोइज नै काटिदिन्छ माइकले क्या अलिअलि नोइज हुन्छ भने त राम्रो छ नि त ब्लग सुन्नु पनि हेर्नु पनि र कमेन्टमा मलाई भन्नु होला कसरी हुन्छ भनेर नयाँ नयाँ हो म तपाईँहरू पनि सिकाउनु मलाई
युजरको पुल यहाँको जाम हुन्छ नि जहाँसम्म लाग्छ। यहाँ अर्को बाटो कट्नै भइदियो भने क्या मजा आइहाल्छ क्या। अर्को बाटो कट्दै ड्याममा गइदियो भने म त हुन्छ त। यहाँको जामको पनि फिक्सै हुँदैन क्या, कुन बेला छिट्टै खुल्छ कुन बेला क्या अलि 1 घन्टा लागिहाल्छ जाम है लाग्दैन। आज छैन त यार। ओहो ए आज म क्यामेरा भिडियो बनाउँदैछु त्यही बेला जाम छैन कि त जहिले पनि जाम पाउँथ्यो त यहाँ। ओम प्रभु हर महादेव हर महादेव। भोलि जाना यहाँ त यस्तो रहरहरू निस्केको डर लाग्छ यहाँ। आज यो रोड खाली बाप रे, आज पुरै म त खाली नै भेट्यो यार। जहाँसम्म लाग्छ मलाई यही टाइममा आउनु पर्छ सबै जस्तो लागिरहेछ अब क्या। आज पुरा खाली रोड मिलेको छ र जहिले जाम हुन्छ क्या। झन् अफिस टाइम भएर नि 10-11 बजी जाम मिल्छ नि यार। आज त जाम बिना आज कि बिदा हो क्या हो। आज फ्राइडे भएर त कसलाई कलेज अफिसहरू त चल्छ नि। बिदा त केही छैन। हनुमान स्थान तो हाम्रो अफिस चाहिँ यही हो हनुमान स्थानमै। अब तपाईँलाई एकचोटि बेलुका भेट्छु। पार्किङ के हो दाइ पुरै खाली छ, बिदा छ क्या के? ए बिदा छ सबै त्यही भएर त पुरै खाली रहेछ। ए त्यसो भोलि नै आउँछु त्यो चेक गराउनु छुट्टी मिल्छ र त्यो भोलि चेक गराउनु पर्छ क्या। जाम चाहियो हजुर। बिहान त जाम थिएन, अहिले त जाम यतिको रहेछ। गाडीको डिस्प्याड गइसकेछ क्या, त्यो चेन त लाउनु पर्छ। ट्रामकै प्रब्लम रहेछ अन्त क्या, कति 3,000मै डिस्प्याड जान्छ त्यसको। आज इन्डिकेटरकै जान्थेँ म। खाली चाहिँ बिचरा जाउँ न, के को पिरो हो त्यहाँ।
अब म त जाम हुने फेरि जाम भइरहेछ बेलुकातिर यार जति जे भयो भने जाम हुन्छ नै जाम जाम ओके आज शहीद दिवस मनाउँदैछ क्या केटाहरू यो शहीद दिवस आज शहीद दिवस हो नि त त्यही भएर प्रदर्शन यति जाम किन रे आज यति जाम किन आज बापरे आज छुट्टी छ त्यही पनि यति जाम के भएको छ आज अस्तिको पुरै एक्सिडेन्ट क्या हो घुमाउनु परेछ गाडी किन के को लागि त्यो जाम भयो फेरि यता खाली छ चेकिङ हो कि जाम हो कि के हो यहाँनिर पुरा खाली छ ए कन्स्ट्रक्सन के गरी छोटा यस्तो मैले काम भइरहेछ त्यही भएर छुट्टीको दिन पनि यतिको जाम यार
यो बाटो पनि बन्द गर्दैन, तलबाट गइहाल्थे। ओके, 53 जम जम। ओ देखो, अब कौन रोक गया है? रोक लिया। ये तो खाली से फुल पैक, फुल पैक। बाटो चेन्ज गर्नुपर्ने टाइम लाग्छ र बाटो चेन्ज गर्नु पर्दैन यार। आहा,
ओ तेरी यार जाम ले करते हैं बस बस ले करते हैं तो को जाम बाजू में वाइन तो तेरी बाजू पावर कोई नहीं है इसमें हम को बैठना है और तो को नहीं पास है बाइक लगे जाम जाम अब ये शेक उड़ा ये देख ओहो जाम खुलेगा शायद ओके सर हाईलाइट अंदर गए सर वाह तो यार बल्ला वाला जाम वाला स्कूटर वाला पाया यार जब मोबाइल को तो रेस लाग्यो हुन्छ क्या तो घर जानु पर्ने त्यस्तोको रेस लाग्यो हुन्छ यार त्यो लाइट होइन प्लेन आइरहेको छ टल्किरहेको छ नि त अलिक मिस्टेक कटाउन जानिन्छ क्या यहाँ कति प्रब्लम हो साइड लाइट हेर्नु गाइस साइड लाइट साइड लाइट साइड लाइट साइड लाइट रॉयल एनफील्ड छुट्टी भएर आइकन भएर सबैजना आज 2 दिनको विकेन्ड होला नि त आज छुट्टी भएर म गइसकेको धेरैजना
मलाई ढुक्कु गर्ने डरले यार यहाँको जाम यहाँ एउटा चाहिँ पुल बन्नु पर्यो क्या सरकारलाई भन्नु पर्छ यहाँले कस्तो जाम बाबले के साह्रो जाम हो जामले गर्दा ल यसो यार बल्ल जामबाट निस्कियो अब अलिक खुला रोड पाएँ यार यतिको जामकै हुन्छ यार जुन ठाउँमा मलाई 10 मिनट लाग्छ आउन त्यो ठाउँमा आउनको लागि मलाई आज के भन्नु 1 घन्टा जति 50-55 मिनट जति भइदियो सकेछ पुग्नु 1 घन्टा नै पुग्नु 1 घन्टा नै लागिहाल्छ हजुरको त मैले छुट्टी हो नि त 100 दिवस भएर त्यो छुट्टी होला भनेर बापरे के छुट्टी हुनु यार जाम नै यति रहेछ आज बिहान त्यस्तो जाम थिएन तर अहिले बेलुकातिर त यस्तो जाम हुन्छ बेलुकातिर निस्किन्छ फ्राइडे नाइट भएर पनि होला जाम यति अनि गाइज
हजुरहरूलाई भिडियोमा के राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट गरेर प्लिज भन्नु होला। भिडियोलाई लाइक सेयर है सब्सक्राइब चाहिँ गरिदिनु होला। जो जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब प्लिज गरिदिनु होला र लाइक गरिदिनु होला र मिठो कमेन्ट पनि गरिदिनु होला। भिडियोमा के राम्रो लाग्यो के राम्रो लागेन भनेर त्यसको एउटा मिठो कमेन्ट गरिदिनु होला। म यही आशा गर्छु तपाईँहरूसँग। अब हुनु पनि आँटिहालेँ म आफ्नो गल्तीमा अब छिर्ने बित्तिकै हाल्छ यही गल्ती भनेको यही हुन्छ। मलाई पनि थाहा छैन तिमीसँग के बोलिरहेको छु म क्या हेर एउटा यहाँबाट गर्नु पऱ्यो त्यहाँबाट गएर काटिरहेछ हेर। जहाँबाट काट्नु पर्छ काटिरहेछ जहाँबाट काट्नु पर्यो त्यहाँबाट काटिरहेछ हेर। यहाँ पनि जाम रहेछ हजुर तेरि यार जहाँ गयो त्यही जाम जहाँ गयो त्यही जाम। यो जाम भनेको किरा कतै छुट्दैन क्या। अगले पठाइदेऊ के गरिरहेको अगाडि गुड नाइट सबैलाई। आजको ब्लगको यहीँ समाप्ति हुँदैछ। गुड नाइट।